जय होस्। पुनः पुनः जय होस्। साइकोलोजीमा एउटा कन्सेप्ट छ जसलाई ट्रान्जिएन्ट हाइपो फ्रन्टनेलिटी भनिन्छ। के भनिन्छ रे? ट्रान्जिएन्ट हाइपो फ्रन्टनेलिटी। यो साइकोलोजिकल टर्म हो। त्यसो भन्नुको अर्थ के हो भने मान्छेसँग मस्तिष्कको तीनवटा लेयर छ। बेसिक ब्रेन, मिड ब्रेन र नियोकर्टेक्स। बेसिक ब्रेन भनेको रेप्टाइल्सहरूसँग हुन्छ, त्यो मान्छेसँग पनि छ। मिड ब्रेन भनेको म्यामल्ससँग, एनिमल्ससँग हुन्छ, मान्छेसँग पनि छ। तर कसैसँग नभएको एउटा ब्रेन मान्छेसँग डेभलप भएको छ, त्यसलाई फ्रन्टल लोब अथवा नियोकर्टेक्स भनिन्छ। यो भनेको यो पार्ट हो, यहाँको मस्तिष्क, जसको कारणले गर्दा हामी जनावर भन्दा फरक भयौं, जसको कारणले गर्दा हामीले सोच्न सक्यौं, सृजना गर्न सक्यौं र मुक्तिको मार्ग पछ्याउन सक्यौं। यही कारणले गर्दा यो डेभलपमेन्टको लागि यो जिम्मेवार त हो, तर यो बाधा पनि हो। फेरि यो गजबको कुरा के हुन्छ भने जुन चिज सहयोगी हुन्छ बुझेन भने त्यही चिज बाधा बनिन्छ। श्रीमान श्रीमती जस्तै उनीहरू सहयोगी पनि हुन्, शत्रु पनि हुन्। बुझ्यो भने, मिलाउन सक्यो भने उनीहरू जति सहयोगी कोही पनि हुँदैनन्। मिलाउन सकेन भने शत्रु भन्दा चाण्डाल हुन्छ नि। किनकि शत्रुले तपाईलाई डाइरेक्ट हमला गर्न सक्दैन, उनीहरूले तपाईलाई हमला गर्न छोड्दैन। घर आयो कि मोरल डाउन गराइदिन्छ मिलेन भने। यही सिस्टममा यो फ्रन्टनेलिटीको पनि कुरा त्यही हो। यो विचार आउँछ, शंका लाग्छ, डर लाग्छ, गुनासो जन्मिन्छ। यो यहाँ जन्मिने होइन, मस्तिष्कको यही पार्टमा हो। एउटा भ्याउतको कथा जुन धेरैपल्ट भनियो, छोटकरीमा भनौँ, एउटा भ्याउतो रुख चढ्दै थियो। सारा भ्याउतोले उसलाई के भन्दै थिए भने ए रुख चढ्नु हुँदैन, झर झर झर। किनकि भ्याउतो जातले रुख चढ्ने जात होइन, खस्यो भने तिमी मर्छौ। त्यसकारण झर झर गरेर सबै भ्याउतो यसो यसो गर्दै थिए, यसो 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 झर झर झर। तर त्यो भ्याउतो कस्तो पर्यो भने जति जति उनीहरूले झर झर भन्छ ऊ खर खर माथि जाँदो रहेछ। सबै भ्याउतोहरू झर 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 झर, ऊ खर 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 माथि आफै टपमा पुगेरै छाडे। अब भ्याउतोले चढ्नै सक्दैन रुख, कसरी चढ्यो होला त यो? पछि के थाहा पाइयो त भन्नाले त्यो भ्याउतो त बोइलो रहेछ क्या। अरूले चाहिँ झर झर भनेको त उनले के बुझ्यो त भन्नाले ए माथि जाऊ माथि जाऊ माथि जाऊ। यसको सन्देश के हो भने जब मान्छेले अरूको कुरा सुन्छ उसको असफलताको कहानी सुरु भयो भनेर बुझ्ने। के रे जब मान्छेले अरूको कुरा सुन्न थाल्छ नि, दाइले के भन्छ, बाइले के भन्छ, अरूले के भन्छ भन्ने एउटा डायलग आउँछ, त्यहीबाट उसको पतनको कहानी सुरु हुन्छ। हामी अहिलेसम्म अगाडि नबढ्नुको कारण नै के हुन्छ त भन्नाले कुनै नयाँ काम गर्दाखेरि हामीलाई शंका आउँछ, डर लाग्छ। अनि यो डर लाग्नु, यो शंका आउनु कहाँ? यो दिमागमा होइन, यो फ्रन्टल लोबमा। त्यसकारण यहाँ शब्दावली के छ त? ट्रान्जिएन्ट। ट्रान्जिएन्ट भनेको ट्रान्जिट प्यासेन्जर भनिन्छ नि। प्लेनमा एउटा देशबाट अर्को देशमा जाँदा एक ठाउँमा रोकिँदा त्यसलाई के भनिन्छ? ट्रान्जिट प्यासेन्जर। ट्रान्जिट भनेको केही समयको लागि रोकिनुलाई ट्रान्जिट भनिन्छ। त्यसकारण ट्रान्जिएन्ट मतलब अब के भयो? केही समय ब्रेन च्याक्कै रोकिनु हो।
फ्रन्टनेलिटी, हाइपोफ्रन्टनेलिटी भनेको, हाइपो भनेको तल, यो दिमागको सक्रियता बिल्कुलै तल जानु केही समयको लागि भनेको मतलब यो बिल्कुलै शान्त हुनु। यसले कुनै पनि शङ्का, कुनै पनि शब्द, कुनै पनि विचार, केही पनि उत्पादन नगर्ने अवस्थालाई के भनिन्छ? ट्रान्जिएन्ट हाइपोफ्रन्टनेलिटी। त्यसरी दिमाग ठ्याक्कै शान्त भएको बेलामा, ठ्याक्कै चुप लागेको बेलामा, ठ्याक्कै निष्क्रिय भएको बेलामा सबभन्दा बढी मान्छेमा पावर आउँदो रहेछ, सबभन्दा बढी मान्छेमा शक्ति आउँदो रहेछ। त्यसकारण दुनियाँमा जतिले ओलम्पिक्स गेमहरू जिते, हरेक 4 वर्षमा रेकर्ड ब्रेक गरे, र जति पनि साहसी काम गरे मान्छेले, सगरमाथा चढ्नु होस् वा चाहिँ बन्जी जम्पिङ गर्नुहोस् या कुनै पनि साहसिक क्रिया, बिजनेसमा होस्, ठुलो निर्णय गर्नु, लामो लामो यात्रा गर्नु, यी सबै कुराहरू जुन छन्, जो कहिल्यै नगरेका कुराहरू, डर लाग्दा कुराहरू, सामान्यतया हामी गर्न सक्दैनौँ। तर यो कुरा कहिले गर्न सक्छौँ त भन्नाले जब यो ब्रेन ठ्याक्कै शान्त हुन्छ। किनकि कुनै नौलो काम गर्दाखेरि शङ्का त यहाँ लाग्ने हो, विचार आउँछ, डर लाग्छ। यो विचारसित केही पनि नआएको भए हामी जम्मै महापुरुष हौँ, हामी जम्मै ओलम्पिकमा मेडल जित्न योग्यका छौँ। यो सारा मान्छेलाई चाहिँ खसी बोका जस्तै कमजोर किन बनाइदियो त भन्नाले यो चलेको कारणले क्या। इच्छा त छ नि हाम्रो पनि धेरै माथि माथि जाने इच्छा त माथि जाने नै हो, अघि बहादुर बन्ने नै इच्छा हो। तर यसले धेरै कचकच गरेपछि बहादुर होइन बोका बनेर बसेको। ओके, यसलाई शान्त पार्न सकेको भए सबै मान्छे सुपरम्यान हो, सबै मान्छेले सुपरम्यानको क्यापासिटी ल्याउन सक्छ। हामी सबैले अहिले हामी बोका जस्तो छौँ भने यो चलेको कारणले बोका जस्तो भएको। बोका एउटा उर्दूमा शब्द छ बुजदिल भन्छ। बुजदिल भन्ने शब्द सुन्नुभएको छ कि? फिल्ममा बार बार डायलग आउँछ नि, बुजदिल कहीं के साले भन्छ नि। यसको अर्थ थाहा छ यहाँहरूलाई? बुजदिल भनेको बोकाको जस्तो दिल भएको भनेको छ। किनकि बोकाले कुनै साहसिक काम गरेको देख्नु भएको छ? बुजदिल कहीँका। हामी पनि बुजदिल किन भयौँ त भन्नाले यो विचार धेरै चल्यो, शङ्का धेरै चल्यो भने बुजदिल भन्छ। अब रिसर्चरहरूले, मिहाई चिक्सेनमिहाई जस्ता वर्ल्ड फेमस साइकोलोजिस्टहरूले 50 वर्ष रिसर्च गरे एक्सिलेन्ट मान्छेहरूको बारेमा, जसले संसारमा अद्भुत कुरा गरे। थोरै छन् मान्छे त्यस्ता। तिनीहरूको रिसर्च गर्ने मिहाई चिक्सेनमिहाई, उनको रिसर्चले के पत्ता लगायो भने मान्छेले एक्सिलेन्ट हुनको लागि केही पनि गर्नु पर्दैन, यो कचकचलाई बन्द गर्नुपर्छ। सक्यो कुरा। यहाँ आउने कचकच छ नि, शङ्का, डर, त्रास, यो बन्द भयो कि तपाईँ महापुरुष भयो। एउटा गजबको कुरा के भयो त भन्नाले हामीले धेरैभन्दा धेरै ब्रेन चलाउनु भन्छौँ नि, धेरैभन्दा धेरै ब्रेन नचलाउनु भयो नि। यो यसलाई शान्त राख्ने। ओके, अब त्यो बेला के हुन्छ त? केमिस्ट्री के हुन्छ त्यो बेला? अथवा यो कुन बेला चाहिँ शान्त हुन्छ? कारण छ। यो शान्त हुनुको लागि केमिकल चेन्ज हुनुपर्छ। जस्तै नोरएपिनेफ्रिन जस्ता केमिकल, डोपामाइन जस्ता केमिकल, त्यहाँ 5वटा केमिकल छन्, सेरोटोनिन जस्ता केमिकल। यी केमिकलहरू जब एक्टिभेट हुन्छ त्यो बेला यो ब्रेन शान्त हुन्छ। कुन बेला? जुन बेला यी पोजिटिभ केमिकल, ह्याप्पी हर्मोन्सहरू एक्टिभेट हुन्छ। यसलाई एक किसिमबाट ह्याप्पी हर्मोन्सहरू। त्यसकारण मान्छे धेरै खुसी भएको बेलामा याहु गरिरहेको हुन्छ नि, त्यो लभ पर्दा मान्छेले जे गर्नु पनि तयार गर्छ हो। काट्दियो उनलाई भनेपछि हस् भनेर काटिदिन्छ। जसले हाम्रो प्रेममा चाहिँ दरार ल्याएको छ त्यसलाई चाहिँ खर्र काट्दियो भने हस् भनेर सर्र काट्दिएर फर्कन्छ। हुन्छ हुँदैन त्यस्तो घटना?
कहाँबाट आएको त्यो साहस? यही केमिकलको कारणले गर्दा। यो केमिकल निस्किएपछि बुद्धि छैन, बुद्धि ट्याक्कै बन्द हुन्छ, यानी तर्क बन्द हुन्छ, शङ्का बन्द हुन्छ, अनि त्यसमा पावर बाहेक केही पनि छैन त्यहाँ है। त्यसैले यदि कोही मान्छे एक्सिलेन्ट जीवन बिताउने इच्छा गर्छ भने उसले यो सिस्टम बुझ्ने हो, कसरी यो डोपामाइनलाई चाहिँ रिलिज गराउने, कसरी नोरोपेन्फ्रिनलाई या सेरोटोनिनलाई रिलिज गराउने। हामी जम्मै मान्छे दुनियाँमा कमजोर हुनुको कारण, पीडित हुनुको कारण, अझ दुखी हुनुको कारण, घरमा झगडालु हुनुको कारण, शङ्कालु हुनुको कारण, धोकेबाज हुनुको कारण त्यो मान्छे होइन क्या, उसको दिमागबाट निस्कने केमिकल हो। किन मान्छे धोकेबाज, एउटै विश्वास गर्ने योग्य छैन, सबै मान्छे चाहिँ एकदम बेइमान छ, बदमाश छ, खत्तम छ। किन? बिकज अफ द केमिकल। के केमिकल त भन्नाले त्यसको उल्टो केमिकल चलेको हुन्छ, स्ट्रेस हर्मोन जहिले पनि आइरहेको हुन्छ। खाली चिन्ता तनावले, स्ट्रेस हर्मोनले गाँजेपछि उसले महान काम गर्दैन, ठगी काम गर्छ, करप्सन काम गर्छ। हामी चाहन्छौँ नि देशमा कोही करप्ट नहोस्, त्यो चाहनाले करप्सन बन्नु हुँदैन। उसलाई डोपामाइन निकालिदियो भने मात्रै उसले करप्सन गर्दैन। अनि उसले चाहिँ करप्सन गर्नुभन्दा महान काम गरेर पनि नाम र दाम दुवै आउँछ भन्ने कुरा। उदाहरणको लागि नेपालमा एकजना मान्छेको नाम लिनुहोस् त, कुलमान घिसिङ होइन त? अहिले कुलमान घिसिङको नाउँ प्रधानमन्त्रीको नाउँभन्दा बढी आदरपूर्वक लिइन्छ हो। कुलमान घिसिङको नाउँको तुलनामा त कसैको नाउँ नै छैन यहाँ आदरपूर्वक लिने नाम, किनकि यो देशलाई प्रधानमन्त्रीले उज्यालो पार्न सकेन, माओवादीको क्रान्तिपछि उज्यालो भएन, कसैले उज्यालो नपार्ने एउटा कर्मचारीले उज्यालो पार्थे। कसरी पार्थे बुझ्नुहोस्। उनलाई पनि घुस खुवाउन आएको थियो, घुस खुवाउन आएको थिए, त्यो घुस लिएनन् उनले, म बत्ती बालेर छाड्छु हो। त्यसपछि नाम पनि आयो, अब दाम पनि आउने स्वाभाविकै भयो। अहिले त हिरो, नेसनल हिरो। किन त भन्नाले हामीले रोज्ने बाटो भनेको त्यही हो। स्ट्रेस हर्मोनले गाइड गर्यो भने मान्छे करप्ट हुन्छ, तर स्ट्रेस हर्मोनले होइन, त्यसको उल्टो डोपामाइन जस्तो हर्मोनले चाहिँ गाइड गर्यो भने अनि मान्छे सुरवीर हुन्छ, करप्ट बन्ने मान्छे वीर बन्छ। होइन स्ट्रेस हर्मोनले गाइड गर्यो भने खाली तनावपूर्वक चिन्ता लाग्यो भने घुस खाऊ, भविष्य बचाऊ, यी बच्छ। भविष्य त के बच्ला, वर्तमान समाप्त भइसकेको छ। अनि यो डोपामाइन रिलिज हुँदा छ नि, सरल र डोपामाइन रिलिज हुँदाखेरि भविष्य पनि हुँदैन, भूत पनि हुँदैन। त्यो त विचार हो होइन त? विचार गरेर त भूतकालको कल्पना हुन्छ, विचार गरेर त भविष्यको कल्पना हुन्छ, विचार नगरेको भए के हुन्छ, वर्तमान हुन्छ। अहिले जे गरिन्छ गरिन्छ। त्यसको लागि के चाहिन्छ त? अब प्रश्न उठ्ला, त्यसो भए सर यो डोपामाइन चाहिँ निकाल्ने के भन्नु पर्यो? छिटो भन्नु पर्यो, छिटो भन्नु पर्यो। हो, त्यसका पनि सूत्र छन्। रिस्क, के रे? रिस्क। एक्चुअली एउटा एक्सपेरिमेन्ट गर्नु, तपाईँहरूमध्ये डरसेरुवा जति छन्, बहादुर कम बहादुर जति छन्, तिनीहरू सबैले कहिल्यै नगरेको काम गर्नु पर्यो। जस्तै बन्जी जम्प है, बन्जी जम्प माथिबाट चाहिँ हाम फाल्नु, अथवा चाहिँ पोखरामा गएर चाहिँ प्याराजम्पिङ गर्नु हो। त्यो गर्दाखेरि डर लाग्छ नि हामीलाई, त्यो रिस्क लिनु हो। त्यो चाममा हाम फाल्दाखेरि तलदेखि मूलाधार हुन्छ नि, एकछिनले हुन्छ त्यो। अनि त्यसपछि सरल टाइम बिर्सिन्छ, आफू बिर्सिन्छ, त्यहाँ एउटा गजबको फ्लो हुन्छ हो। अनुभव त होला नि, बेला बेला त्यो हुन्छ। पहिलोचोटि च्वाखलाई देख्दा पनि भयो होला कतिलाई। कुन कुन केसमा हुन्छ त्यो तपाईँलाई थाहा छ? सरल आयो, खरारा एनर्जी भयो। त्यो बेला यहाँ चाहिँ विचार चल्दैन, डर चल्दैन, शङ्का चल्दैन, गुनासो चल्दैन, केही पनि चल्दैन, पावर मात्रै। त्यसको लागि all you need is take risk. के रे? रिस्क लिनु। कुलमान घिसिङले गरेको त्यही होइन, रिस्क लिएको होइन,
रिस्कै लिएको नि। त्यो रिस्क लिँदाखेरि मान्छे चाहिँ रिस्क लिनुको सट्टा इस्क गरेर बर्बाद गर्दैन। लिनुपर्ने रिस्क गरिरहेको छ इस्क। युवाहरूले त रिस्क लिएको भए बाउ माथि भन्छ, इस्क गर्यो भने त बाउ भन्छ, अरू के भन्छ। कतिले नबन्ने जस्तो हात ताली बजाउँछ फेरि। सो द फर्स्ट थिङ इज जीवनमा रिस्क लिनु, क्यालकुलेटेड, फेरि अन्धाधुन्ध रिस्क होइन। मैले जति सक्छु कुनै चिज गर्नु त्योभन्दा बेसी गर्नु रिस्क हो। जस्तै उदाहरणको लागि तपाईँ कुद्नुहोस्, कति सक्नुहुन्छ हेर्नुहोस्। कुद्दा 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 1 घन्टा सक्नुहुन्छ भने म 1.5 घन्टा कुद्छु या 100 घन्टा कुद्छु, त्यो रिस्क लिने। स्विमिङ गर्छु हो, स्विमिङ कति हाइटबाट तपाईँ जम्प गर्न सक्नुहुन्छ, त्योभन्दा बेसीबाट हाम फाल्यो भने त्यो रिस्क हुन्छ। जे गरिरहनु भएको छ नि त्योभन्दा बेसी गर्नु, अलिकति एक्सट्रिम बेसी होइन, अलिकति बेसी गर्नु, द्याट इज द रिस्क। त्यो बेला डर पनि लाग्छ, एकछिनमा सरारा केमिकल चेन्ज हुन्छ अनि त्यसपछि तपाईँमा डोपामाइन रिलिज हुन्छ। सुरुमा के रिलिज हुन्छ? स्ट्रेस हर्मोन रिलिज हुन्छ, के हुन्छ पछि पहिला चाहिँ That's it. त्यसकारण जे गरिरहनु भएको छ रिस्क लिएर गर्नु, कम्फोर्ट जोनबाट बाहिर आउनु। अर्को शब्दमा के रे? कम्फोर्ट जोनबाट बाहिर आउनु। कम्फोर्ट जोन भने के? जति गर्दाखेरि ठिकै हुन्छ त्यो कम्फोर्ट जोन। त्यहाँ चाहिँ एक्साइटमेन्ट पनि हुँदैन, रिस्क पनि हुँदैन, त्यसमा चाहिँ केमिकल चेन्ज हुँदैन। तर जे गरिन्छ त्योभन्दा बेसी गरिन्छ। पोजिटिभ कुरा, फेरि नेगेटिभ कुरा होइन। सर मैले पहिला मेरो श्रीमतीलाई 4 लात हान्थे, हजुरको कुरा सुनेपछि 6 लात हाने भन्नु पाइँदैन। अथवा चाहिँ श्रीमानलाई मैले घरमा पुग्न साथ घाँटी चाहिँ 2 मिनट न्याक्थेँ, अब 4 मिनट न्याक्थेँ, त्यो भन्नु पाइँदैन। यो नेगेटिभ कुरा भयो। पोजिटिभ कुरामा के कुरामा? पोजिटिभ कुरामा रिस्क लिनु क्या, जस्ट लिटल मोर, अझ बढी। त्यो रिस्क लिँदाखेरि रिस्क पनि एक्सट्रिम रिस्क होइन, फेरि पनि भन्छु एक्सट्रिम होइन, स्टेप बाई स्टेप अलिकति बेसी, 4% बढी रिस्क लिनु। साइन्टिफिकल डेटा के त भने 4% बढी रिस्क लिने जे गर्दा पनि। हरेक दिन जे गर्दा पनि, हिँड्दाखेरि पनि जति स्पिडमा हिँड्नुहुन्छ नि अलिक बढी हिँड्नु, मजा अर्कै हुन्छ हो। हरेक कुरा अलिक बढी, त्यसले रिस्कमा ल्याउँछ तपाईँलाई, त्यसले केमिस्ट्री चेन्ज हुने एउटा तरिका थियो। ओके, द फर्स्ट थिङ। सेकेन्ड थिङ, कन्सन्ट्रेसन। केमिस्ट्री चेन्ज भएर डोपामाइन निकाल्नुको लागि तपाईँलाई के चाहिन्छ त? कन्सन्ट्रेसन। कुनै चिज गर्दाखेरि ठ्याक्कै कन्सन्ट्रेसन गर्यो भने एकदम आनन्द पनि आउँछ, टाइम गएको थाहा हुँदैन, पीडा दर्द भइरहेको हुन्छ त्यो पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। उदाहरणको लागि फिल्म हो, हलमा जान्छौँ हामी, हलमा गएर फिल्म हेर्दाखेरि चारैतिर के हुन्छ? अँध्यारो हुन्छ। मान्छे त हुन्छ 100-200, कति हुन्छ? एउटै मान्छे देखिँदैन हो, त्यहाँ एउटै चिज देखिन्छ फिल्म हो। त्यसकारण त्यहाँ चाहिँ दायाँ देखिँदैन, बायाँ देखिँदैन, तल देखिँदैन, माथि देखिँदैन, केही पनि देखिँदैन, आफ्नो टार्गेट मात्रै देखिन्छ। त्यसकारण हामीलाई हलमा फिल्म हेर्दा जुन मजा हुन्छ नि, त्यही फिल्म घरको टेलिभिजनमा हेर्दा मजा आउँछ? सबैलाई थाहा छ किन आएको त्यो फिल्म त त्यही हो नि। किनभने घरमा तपाईँको यहाँ पनि हेर्छ, त्यहाँ पनि हेर्छ, यो पानी पनि यसो ए कान्छी कोही पानी पुगेन भन्छ, फिल्म फेरि हेर्छ हो। द्याट्स द डिस्ट्र्याक्सन। त्यसरी फिल्म हेऱ्यो भने फिल्मको स्वाद समाप्त हुन्छ। तर हलमा त त्यस्तो मौकै हुँदैन त, एकदम कन्सन्ट्रेटेड छ। त्यो कन्सन्ट्रेसनको कारणले गर्दा त्यो फिल्मको मजा आक्को आई तपाईँलाई छुट्याइदियो। तपाईँलाई के लाग्यो? फिल्म हेरेर मजा आयो, मजा आयो, कन्सन्ट्रेसन भएर मजा आयो। कि यो रहस्य
इल्युमिनाटीहरूले भन्दैनन् तपाईलाई। इल्युमिनाटी भनेको त्यस्ता एक जमात मान्छे जो दुनियाँलाई मूर्ख बनाएर सारा धन आफ्नो पोल्टामा शक्ति धन पारेर बसिरहेका छन्, त्यसलाई के भनिन्छ? इल्युमिनाटी। तपाईलाई थाहा छ यो बलिउडको फिल्म इन्डस्ट्री चलाउने मान्छे को थाहा छ तपाईलाई? सुन्नुभयो होला नि, बेला बेला डनहरूले चलाउँछन्, भाइहरूले चलाउँछन्, हो गुण्डाहरूले चलाउँछन्, हो होइन? सबैले नहोला, तर त्यहाँ लगानी गर्ने को हुन्छ? त्यहाँ त अरबौंको लगानी हुन जान्छ। त्यो लगानी गर्ने त्यहाँ ब्ल्याक मनी हुन्छन् अक्सर। त्यसरी हामीले एउटा डनको, एउटा ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनको लागि त्यहाँ पैसा लगानी भइरहेको हुन्छ। अनि हामी गएर फिल्म त गजब बन्यो, आहा गर्छौँ नि। हामीलाई भ्रम के हुन्छ? फिल्म साह्रै राम्रो बन्यो। होइन, फिल्म राम्रो बन्यो त्यो अर्कै पक्ष छ, तर फिल्म राम्रो भएर म खुसी हुने होइन। मेरो कन्सन्ट्रेसन भएन भने जस्तो सुकै फिल्म, राम्रो फिल्म पनि खत्तम। यसको मतलब राम्रो फिल्म र नराम्रो फिल्म हुँदैन भनेको होइन। उनीहरूले बनाउँदा पनि राम्रो नराम्रो क्वालिटी हुन्छ, तर राम्रो फिल्म हेरौँ या नराम्रो फिल्म हेरौँ केही पनि फरक पर्दैन इफ यु क्यान कन्सन्ट्रेट। जस्तै उदाहरणको लागि एउटा फिल्म चाहिँ तपाईँले खोल्नुहोस्, राम्रो नराम्रो मलाई थाहा छैन, फिल्म घटिया क्वालिटीकै बनाउँ ल्याउँ, तर सारा ध्यान त्यहाँ एकाग्रित भयो भने त्यो मलाई राम्रो लाग्छ, आनन्द आउँछ। त्यसकारण आनन्द पावर कहाँबाट आउँछ त भन्नाले कन्सन्ट्रेसनबाट हो। त्यो बेला हामीलाई एकदम हलभित्र गर्मी भइरहेको हुन्छ, बिर्सन्छौँ हामी। त्यहाँ कसले चाहिँ वायु निष्कासन गरिरहेको हुन्छ, हल त हो त्यो, बिर्सन्छौँ हामी, हो होइन? कति रोगीहरू पनि आएर बसेका हुन्छन्, बिर्साउँछौँ हामी। कतिले खाखा खुक्कु गरिरहेको हुन्छ, बिर्सिन्छौँ हामीले। सबै कुरा बिर्सिन्छ। 3 घण्टा एक ठाउँमा बस्दा यो पुट्ठालाई चाहिँ बडो शास्ति भइसकेको हुन्छ, हो? त्यही पनि बिर्सन्छौँ हामी, हो होइन? एक किसिमबाट र एकचोटि तपाईँले एउटा म्याचमा 2 घण्टा बस भन्यो भने 2 घण्टामा 20 चोटि तपाईँ चल्नुहुन्छ। तर त्यहाँ नचलिकन टक्क बसेर गरेर बस्नुको कारण के त? बिकज यु कन्सन्ट्रेट। त्यही शैली हो। यसबाट के सिक्नु पर्यो? फिल्म हल सिन्ड्रोम, फिल्म हल इफेक्ट। त्यो भनेको मैले कुनै काम गर्दाखेरि पनि फिल्म हल इफेक्टमा गर्ने हो भने अनि कन्सन्ट्रेसन बढ्छ। कन्सन्ट्रेसनले चाहिँ डोपामाइन, डोपामाइनले पावर ल्याउँछ। त्यो पावरले मैले नयाँ काम गर्छु, म सुपरम्यान बन्छु। हामी सबै सुपरम्यान हौँ, हामी सबै धनी हौँ, पैसा नभएर पो। मिल्दैन कुरा? हेर्नु, अब यही कुरा लभ गर्दा पनि त्यही गर्छौँ। फेरि हटुवा परेर हेर्छ, दायाँ बिर्सन्छ, बायाँ बिर्सन्छ। मैं सांस लेता हूँ दिल खुशबू आती है। अरे यार, न इज्जत को परवाह, न भविष्य को परवाह, केही पनि छैन तपाईँलाई। जस तिम्रो आँखा बाहेक मलाई केही पनि चाहिँदैन। अरे यार, यो मान्छे जनताको कुरा होइन, राजाको कुरा पनि त्यही हो। लोलाएका तिमी नजरले हेरिदिए चाहिन्न अर्को केही, होइन त? महेन्द्र लेखेको गीत होइन? लोलाएका ती 2 नजरले हेरिदिए चाहिन्न अर्को केही। त्यो लोलाएको आँखा भनेकै प्रेममा लोलाउँछ। बे भएपछि टोलाउँछ आँखा, बे हुन अगाडि लोलाउँछ है। त्यो प्राप्त गर्न हतार, बे भएपछि टोलाउँछ, किन गरेँ मैले साल। ओके, सो दिस इज द स्ट्राटेजी अफ कन्सन्ट्रेसन। त्यसकारण यही कुरा फिल्म हल इफेक्ट या लभर इफेक्ट या बिलभेड इफेक्ट, अब जे नाम दिनुहोस्, त्यो इफेक्ट तपाईँले हरेक कुरामा क्रिएट गर्न सक्नुपर्छ। कसैको कुरा सुन्दा पनि यति कान थाप्नुहोस्, एउटा गीत सुन्दा या कसैको गफ सुन्दा पनि दायाँ बायाँ केही पनि याद नगरिकन उसैको शब्दमा मात्रै ट्याक्क फोकस भयो भने त्यो बेला पनि फेरि सरर। या प्रवचन सुन्दा कसैलाई बेला बेला चाहिँ सर सर जस्तो हुन्छ हुँदैन?
हो द्याट्स इट यही हो तपाईँ भित्रको सुपरम्यान बेला बेला सुपरम्यान चलेको तर यहाँबाट बाहिर गएपछि फेरि त्यही लभरम्यान यहाँ प्रवचन सुन्दा बेलामा हुन्छ नि त्यो सुपरम्यान चलेको क्या किनकि त्यहाँ कन्सन्ट्रेसन हुन्छ बेला बेला हो होइन द्याट्स इट अर्को कुरा दोस्रो सूत्र के त कन्सन्ट्रेसन गजबको कुरा छ अनि कन्सन्ट्रेसन जेमा पनि गर्न सकिन्छ त्यसकारण यदि कुनै काम गर्नु छ भने त्यसलाई पहिलो त रिस्क लिनु दोस्रो दायाँ बायाँका सारा कुराले भट्काइदिनु हेर्दै नहेर्नु जस्तै फोटोग्राफर राम्रो फोटोग्राफरले फोटो खिच्दा र सामान्य मान्छेले फोटो खिच्दा त्यही क्यामेराबाट फोटो खिच्ने फरक हुन्छ हुँदैन त्यही सिन त्यही टाइम त्यही क्यामेरा तर एउटा चाहिँ विशेषज्ञ अर्को सामान्यले खिच्दाखेरि फोटो फरक पार्दैन राम्रो खिच्नेले के गर्छ भने दायाँ बायाँको सबै साइडलाई चाहिँ ब्लर गरिदिन्छ ब्लर भनेको धमिलो पारिदिन्छ हो अनि जसलाई खिच्नु पर्ने उसलाई सेन्टर गरिदिन्छ आँखालाई खिच्नु पर्ने हुँदा आँखालाई सेन्टर आइदिन्छ नाकलाई कसैको नाक कसैको मुख त्यसलाई ट्याक्क सेन्टरमा ल्याइदिन्छ अनि दायाँ बायाँको ब्लर बनाइदिन्छ अनि हेर्दाखेरि झ्वाट्ट त्यहाँ सेन्टरमा आँखा पर्छ अब हामीले सामान्य मान्छेले त्यही क्यामेरा पक्ड्यो भने के गर्छ भन्नाले जसलाई खिच्नु पर्ने उसलाई साइडमा राखेर सबै सिन खिचिरहन्छ कहिले काहीँ चाहिँ हाफ फोटो भन्दाखेरि हाफ तलबाट खिचिदिन्छ त्यो फोटो चाहिँ काम लाग्दैन त्यसकारण क्यामेरा त्यही हो फरक के भयो त फोकस जसलाई देखाउनु पर्ने हो त्यसलाई सेन्टरमा ल्याउनु पहिला के अरे जसलाई प्राप्त गर्ने हो जे चिजमा फोकस हुने हो हरेक पल्ट त्यो फोकस त्यो सेन्टर पोइन्टमा टक्क आयो अनि त्यसपछि दायाँ बायाँको ब्लर भयो भने देन त्यो तपाईँको भयो दुनियाँमा जे चिजमालाई हामीले बढी हेर्छौँ नि त्यही आफ्नो हुने हो तपाईँले लगाइरहनु भएका कपडा छन् नि हो सबै बजारमा गएर किनेको हो तपाईँले बजारमा किन्दाखेरि त्यहाँ ज्याकेट किन्नेले त्यही एउटा मात्र ज्याकेट थियो त्यहाँ धेरै थिए तपाईँले साडी किन्दा एउटै साडी हुन्छ कि धेरै हुन्छ धेरै हुन्छ धेरै साडी हेरेको हो धेरै चाहिँ चस्मा किन्नेले धेरै चस्मा धेरै घडी किन्नेले धेरै घडी हेरेपछि एउटालाई टिपेको हो होइन धेरैलाई धेरै हो तर अब एउटा कुरा याद राख्नुहोस् एउटा चिजलाई तपाईँले बढी हेर्नु पर्यो हो होइन त्यही त तपाईँको नाडीमा छ है जसलाई धेरै हेरियो त्यो तपाईँको भयो हो मेरो पनि त्यही हो त्यहाँ धेरै थियो कलर तर यही किन आयो त भन्नाले यसलाई मैले धेरै हेरेँ जुत्ता पनि त्यही हो बजारमा जुत्ता एउटा त बेच्ने होइन 50औं 100औं हजारौं जुत्ता हुन्छन् तर तपाईँको खुट्टामा कुन जुत्ता आउँछ जसलाई धेरै हेरिन्छ क्या यहाँसम्म त कुरा ठिकै लाग्छ घरको श्रीमती पनि त्यही हो घरको श्रीमान पनि त्यही हो योभन्दा राम्रा केटाहरू कति छन् तर मैले यो मूर्खतापूर्वक यो गधालाई कसरी टिपेँ होइन त केटीलाई पनि त्यही मैले त्यसलाई नै गएर चाहिँ किन टिपेँ किनकि यसलाई मैले अलि धेरै हेरेँ घरमा आएपछि बल्ल थाहा भयो यो त ड्यामेज माल छ अब बिहे भइसक्यो सारा मान्छेले थाहा पाइसक्यो माल पर्यो आफ्नो ड्यामेज अरे यार दुनियाँमा कतिजन मान्छे तपाईँले त्यही केटीसँग त्यही केटासँग किन फस्या तपाईँ जो चाहिँ बिहे गरेपछि थाहा हुन्छ योभन्दा गोरु दुनियाँमा कोही छैन योभन्दा रोगी दुनियाँमा कोही छैन योभन्दा खत्तम मानसिक पीडित कोही छैन त्यहीसँग किन टाँसियो तपाईँ बिकज यु वाच द्याट लङ तपाईँले दिल बढी खर्च गर्नुभयो त्यहाँ हो त्यसैले साइकोलोजिस्टहरूले के भन्छन् भने कसैको आँखामा 4 मिनट भन्दा बढी हेर्ने काम नगर हेरेपछि चाहिँ त्यो तेरै हुन थाल्छ किन नागिने दुई कुरा मात्रै धेरै लामो चाहिँ आँखामा हेर्यो भने कि फाइट हुन्छ कि लभ हुन्छ दुई मध्ये एउटा फाइट गर्नलाई
यसो गर्छौँ हो ल अच्छा त्यसैले जो चिज मैले प्राप्त गर्ने हो त्यो चिज प्राप्त गर्नलाई गर्नुपर्ने के रहेछ त के भनेको के त्यो सबैलाई थाहा छ थाहा नभएको कुरा के त भन्नाले अरू सबैलाई ब्लर गर्ने भन्ने थाहा छैन मलाई जस्तै म महान योगी बन्न चाहन्छु तरुणी देख्यो भने यी भन्छ सक्यो जिन्दगी तकदिरमा छैन अर्को जन्ममा जाऊ अब हो अनि यो कुरा पनि याद राख्नुस् तपाईँ कुकुर हो भने तपाईले म्याक्सिमम चाहिँ पाउने भनेको कुकुर नि हो तपाईले बगिनीसँग लभ गर्ने छ भने बाघ बन आफू हो तपाईको हैसियत जे छ त्यही पाउने त्यसकारण आफ्नो हैसियत नबढेसम्म तपाईले खोज्ने दुनियाँको सबभन्दा राम्रो माल पनि थोत्रो हुन्छ किनकि तपाईले तपाईँ जस्तै ल्याउने हो होइन त्यसकारण जीवनको विज्ञान के हो त भन्नाले कुनै चीज पाउने विज्ञान के हो एक समयमा वन एट ए टाइम एउटा समयमा मैले जे चीज चाहिँ प्राप्त गर्न खोजिरहेको हुन्छु किनकि बेला बेला हामी बेला बेग्लै चीज खोज्छौँ नि त्यो प्राप्त गर्न खोजेको कुरा बाहेक मैले दायाँ बायाँ कतै पनि भएका कुरालाई सबैलाई ब्लर गर्न सक्नुपर्छ अनि त्यो तपाईँको भयो सबै सधैँको लागि अनि त्यसपछि आनन्द झाला त्यही पावरले त प्राप्त गर्ने हो नि बाउ मरोस् आमा मरोस् दाइ मरोस् देश डुबोस् मलाई चाहिँ मतलब म प्राप्त गर्छु हो तपाईँ त्यस्तो प्राप्त त्यस्तरी चाहिँ सबै मूल्यमा प्राप्त गरेको कुरा घरमा ल्याएपछि जिन्दगी बर्बाद गर्ने त्यही चिज भइदियो भने तपाईँको तकदिर के भयो अब राइट अच्छा त्यसकारण पिक पर्फर्मेन्सको कुरा गर्दा हामीले के बुझ्नु पर्यो प्राप्त गर्नु छ भने त्यो चिज प्राप्त गर जसलाई प्राप्त गरेपछि अरू प्राप्त गर्न आवश्यकता नपरोस् सोध के हो जीवनमा बाहिरको लागि पैसा हो भित्रको लागि शान्ति हो अरू सबै कुरा पछि पछि लाग्दैन हो होइन बाहिरको लागि पैसा हो तपाईले पैसाबाट किन्न नसक्ने केही चिज हुँदैन दुनियाँमा भित्रको मामलामा शान्ति किन्न सक्दैन त्यति मात्रै हो आनन्द किन्न सक्दैन मुक्ति किन्न सक्दैन पैसाबाट त्यसकारण जिन्दगीको फोकस भनेको एउटा आनन्दमा अर्को पैसामा अनि पैसा पनि यति खोज कि मेरो लागि मात्र होइन अरूको लागि पनि खोज किनकि अरूलाई चाहिँ को लागि पनि पैसा खर्च गरे मात्रै तपाईँ हिरो नत्र भने जिरो द्याट्स द पोइन्ट त्यो तरुण खोज्नु यो सानो चिज खोज्नुबाट जिन्दगी बर्बाद गर्नु कुनै आवश्यकतै छैन किनकि त्यो सबै कुरा खोज्नै पर्दैन पैसा आयो भने सबै आउँछ हो बाहिरको कुरामा यो त्यसको लागि पैसा कसरी ल्याउनु त भन्दा ट्यालेन्टले ल्याउँछ पैसा अरूले के ल्याउँछ ट्यालेन्ट भयो भने पैसा जति पनि आउँछ एजुकेसनले आउँदैन बिहे गरेर पैसा आउँछ आउँदैन हो लभ गरेर पैसा आउँछ खर्च हुन्छ आउँदैन एकजना चाहिँ भिखारी है 1000 रुपियाँ मागिरहेको थियो 100 रुपियाँ 100 रुपियाँ दे दो बाबा 100 रुपियाँ भिखारीले रिचार्ज कार्ड खरीदना है 100 रुपया दे दो बाबा भन्छ अरे मूर्ख 100 रुपया लेकर रिचार्ज कार्ड खरीदोगे क्या करोगे गर्लफ्रेंड से बात करना है अरे यार भिखारी का भी गर्लफ्रेंड नहीं गर्लफ्रेंड ने भिखारी बनाया है अब लास्ट कुरा सुन्नुहोस् अद्भुत कुरा सुन्नुहोस् अब तेस्रो कुरा जब तपाईँ डोपामाइन रिलिज हुन्छ कन्सन्ट्रेसन हुन्छ डोपामाइन रिलिज हुन्छ यो मैले शब्द दिएँ ट्रान्जिएन्ट हाइपो फ्रन्टनालिटी सुरु हुन्छ यहाँबाट कचकच गर्ने यो गुनासो गर्ने शङ्का गर्ने यो विचार सबै शान्त हुन्छ त्यो बेला तपाईँको ब्रेनले प्याटर्नलाई रिकग्नाइज गर्ने ज्ञान जन्मिन्छ प्याटर्न रिकग्नाइज भनेको के हो भन्ने अलिकति म बुझाउँछु तपाईलाई जस्तै मोबाइलमा अहिले मोबाइल खोल्नलाई प्याटर्न राख्ने चलन छ नि छ प्याटर्न त्यो प्याटर्न मिलेन भने मोबाइल खोल्छ मरे नि खोल्दैन ओ
त्यस्तै यो संसारमा पनि राम्रो कुरा प्राप्त गर्ने प्याटर्न हुन्छ, ज्ञानको प्याटर्न हुन्छ। जस्तै तपाईँले खोज्नु भएको त धन हो नि, लाखौं करोडौं अरबौं, त्यो धन किन आउँदैन त भन्नाले तपाईँले प्याटर्नै खोल्नु सक्नु भएन, प्याटर्न रिकग्नाइज भएन। तपाईँले त खोजेको त यस्तो श्रीमती परी जस्तो खोजेको होला नि, हो? तपाईँले खोजेको त रूपकन्या होला, त प्याटर्न खुलेन भने किचकन्या हातमा पर्छ। त प्याटर्न मिलेन भने अब श्रीमान पनि कसैले त एकदमै राम्रै श्रीमान खोज्छ नि, प्याटर्न मिलेन भने श्रीमानको ठाउँमा हनुमान जस्तो पर्छ। त्यो प्याटर्न रिकग्निसन कसलाई खोज्ने मैले, हो? त्यो ज्ञान के भित्रबाट आउने ज्ञान, प्याटर्न रिकग्निसन, त्यो कहिले आउँछ त भन्नाले त्यो पढेर आउँदैन, त्यसलाई विजडम भनिन्छ के। नलेज भनेको बाहिरबाट आउने भयो, कलेजबाट नलेज आउँछ, तर विजडम भित्रबाट जन्मिन्छ। त्यो भित्रबाट विजडम जन्मनको लागि त्यो केमिकल एक्सट्रिम लेभलमा गइसकेपछि मन बिल्कुल शान्त, शरीरमा पावर, आनन्द आनन्द आएको बेलामा ट्याक्कै जे गर्न खोजेको हो ट्याक्कै प्याटर्न पत्ता लाग्छ। जाँदा जाँदै उदाहरण सुन्नुहोस्, यो साइकल रेस गर्ने मान्छेहरू, माउन्टेन बाइक, यस्तो ठाउँबाट कुदाउँछन्, मोटर बाइकै त्यस्तो गर्छ, एकदम हाइटबाट मोटर बाइक उडाउँछ, राइट? वर्ल्ड रेकर्ड राख्छ नि त्यसरी। त्यस्तो उडाउने क्रममा कति त एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुँदाखेरि 6 टुक्रा 7 टुक्रा हाड भाँचिन्छ, 6 महिना 7 महिना, अनि हस्पिटलाइज हुन्छ। अनि 6 महिनापछि टाउडा भएर चाहिँ फर्किँदाखेरि फेरि मोटरसाइकल समाउनु जाँदाखेरि पहिला चाहिँ त्यो हुटिएर चाहिँ लडेको थियो, ठ्याक्कै प्याटर्न थाहा हुन्छ के गर्दा लडिँदैन, ठ्याक्कै थाहा हुन्छ। त्यसपछि कहिल्यै लडिँदैन, च्याम्पियनको च्याम्पियन, च्याम्पियनको च्याम्पियन, च्याम्पियन, द्याट इज द प्याटर्न रिकग्निसन। पहिला थाहा हुँदैन थियो। त्यस्तै जीवनमा पैसा कमाउने प्याटर्न हुन्छ, गजबको सोलमेट भेट्ने प्याटर्न हुन्छ, गजबको उपलब्धि हासिल हुने प्याटर्न हुन्छ, हेल्थी हुने प्याटर्न हुन्छ। त्यो प्याटर्न खुल्दै खुलेन हाम्रो। जुन बेला त्यो प्याटर्न खुल्छ जिन्दगी धन्य बन्छ। त्यसकारण हेर्नुहोस् है, यो रिस्कको कुरा गरेँ मैले, कन्सन्ट्रेसनको कुरा गरेँ मैले, यो दुईवटा कुरा मध्ये एउटा कुरा रिस्कलाई चाहिँ तपाईँले 4% चाहिँ बढाउँदै जाने हो भने हरेक चिजमा एउटा पोइन्टमा गएर प्याटर्न खुल्छ। प्याटर्न खुल्यो भने तपाईँको तकदीर खुले बराबर हुन्छ। त्यसपछि तपाईँ फेरि पुरानो जिन्दगीमा फर्कनु पर्दैन, किनकि अब मैले बुझेँ भन्ने हुन्छ, अब मैले जाने। पैसा खोजेको भए पैसा जति पनि धाराबाट पानी निस्के जस्तो निस्कने सिस्टम जाने। अब पैसा तपाईँले खोज्नु परेन, अब पैसाले खोज्न थाल्छ तपाईँलाई। अहिले त पैसा खोजेर हिँड्छ नि, करप्सन हुनुको कारण त्यही हो, बदमासी हुनुको कारण त्यही हो। प्रेम खोजेर हिँड्छौँ नि, लम्ठु बन्छौँ, लम्पट बन्छौँ मान्छेहरू। किन त भन्नाले त्यो प्रेम खोजेर हिँडेर, प्रेम खोज्ने होइन, प्रेमले तपाईँलाई खोजोस्, त्यो शुभ हुन्छ। दुनियाँलाई तपाईँले खोज्यो भने योभन्दा दुर्भाग्य तपाईँको केही पनि हुँदैन। दुनियाँले तपाईँलाई खोजोस् न, गजब हुँदैन त्यो? त्यो खोजाउनुको प्याटर्न चाहिन्छ। त्यो प्याटर्न चाहिँ खुल्नको लागि कन्सन्ट्रेसन, रिस्क, कन्सन्ट्रेसन, द्याट्स इट। यो दुई कुरा सिक्नुहोस्, तकदीर हुन्छ। जय होस्।